दर्शकबिन उहाँ हुनुहुन्छ जसले टरन्टोको मैले के खाएको छु के रे केमा चियामा बिकेर रे तपाईँले देखाउनुपर्छ मैले बिकेको प्रमाण देखाउनुहोस् न म बिकेको प्रमाण देखाउनुहोस् न तपाईँले प्रमाण देखाउनुहोस् के म बिकेको बाटैमा उसले के पटक हामीलाई आक्रमण गरिरहेको छ दादागिरी जस्तो एउटा क्यामेरा चलाएर मैले चाहिँ पैसामा बिक्ने म होइन बुझ्नु पर्यो काम गरेर के सांसद पैसा दिने ठगेर हिँड्ने लाज शरम छैन ठुलो कुरा गर्ने हँसले तपाईँ ठगेछ त्यहाँ कहाँ छैन त्यहाँ तपाईँको त्यहाँ बगेर कहाँ छैन जानुहोस् सक्दैन जानुहोस् यहाँ नगर्नु जानुहोस् कहाँ गरेर लड्नु छ जानुहोस् ल लड्नु कहाँ गरेर लड्नु त लड्नु जानु अल्छान्सोली बोल्नु अल्छान्सोली बोल्नु म सानै बोल्छु तिमी पनि नबोल्नु भाइ नबोल्ला तपाईँ हो हैन म त बोल्छु सुन्नु तपाईँ एउटा पत्रकार हो सुन्नु न हैन सुन्नु तपाईँ एउटा पत्रकार हो हैन सुन्नु एउटा सुन्नु एउटा कुरा सुन्नु तपाईँ नसुन्नुस् है मलाई नसुन्नुस् तपाईँ एउटा सुन्नु नगर्नुस् तपाईँ एउटा कुरा सुन्नुस् तपाईँ एउटा उहाँहरुको कोही फ्यामिली त्यहाँ गएर काम गर्नु भएको छ यो रेस्टुरेन्टमा छैन नहोला अब त्यो त मलाई थाहा छैन सुन्नुस् है अब यो उहाँले काम नगरेको यो पेपर तपाईले कसरी बनाउनु भयो यो चाहिँ तपाईले फोटोकपी लिनु भएको जे भए पनि तपाईले पनि दिनु भएको तपाईले यो डकुमेन्ट बनाएर यही कामको लागि उहाँलाई पठाउन लागेको हो नि त हैन उहाँलाई अथवा उहाँको श्रीमानलाई यो उहाँले कामै गर्नु भएको छैन भने यस्तो निलो पेपर त मैले बनाएको थिएन यो तपाईले पठाइदिएको हो तपाईले पठाइदिनु भएको नडाट्नुहोस् न तपाईँ नझोक्याउनुहोस् मान्छेलाई चप्परी मुनि पारे कुरा नगर्नुहोस् तपाईलाई झुकाउन पर्ने कारण के छ तर यो क्यामेरा सामने यो भिडियो अफर भिडियो अफ हुँदैन उहाँहरु पीडितहरु किन गर्ने कस्तो किन गर्ने किन अनि के हुन्छ त अनि उले अन गर्दा के भयो त के भयो भाइ हेलो आउनुस् तपाईँ तुरन्त तपाईँ आउनुस् न दुई पछि कुरा गर्नु मान्छे भेट्यो माथिकोमा भन्नु होला है हैन अफ हुँदैन हाम्रो अफ हुँदैन किनभने पीडितहरु हामी समक्ष बकेटा डकुमेन्ट लिएर आउनु भएको छ उहाँले धेरै पीडितहरु ल्याउनु भएको छ तपाईँ पत्रकार होला के होला हैन र तपाईलाई धेरै धेरै धन्यवाद म तपाईलाई भगवान सम्झिन्छु थ्याङ्क यू सो मच दर्शकबिन पछिल्लो समयमा वैदेशिक रोजगारीको लागि नेपालीहरू विदेशिनीको संख्या धेरै बढिरहेको छ र त्यहाँ भोग्ने दुःख कष्ट र त्यहाँबाट पीडित भएर फर्किनेहरूको संख्या पनि कम बढ्ने छैन तर पनि हामी जापान अस्ट्रेलिया युएस भनिसकिसकेपछि जति पनि पैसा खर्च गरेर जानलाई रेडी हुन्छौँ लाखौं पैसा असुलेर आफूले ऐस आरामको जिन्दगी बिताएर आम नेपालीलाई धुरु धुरु रुवाउने दलालहरूको संख्या पनि बढ्दो छ यसैको उदाहरण हो कमला भण्डारी हामीले पीडितहरूको गुनासो सुनिसकिसकेपछि उहाँलाई स्ट्रिङ अपरेसन मार्फत समाउनको लागि हामी उहाँको घर जाँदैछौँ पुरानो चेकपोस्टमा आइपुगेको छौँ हामी एउटा स्ट्रिङ अपरेसनको लागि जाँदैछौँ हिजो मात्रै हामी समक्ष पीडित आइपुग्नु भएको थियो कमला भण्डारी जसले चाहिँ जापान लगिदिन्छु भनेर धेरैजनाको लाखौं पैसा खाएको इन्फर्मेसन हामीले पाइसकिसकेपछि अहिले हामी उहाँको घरमा हामी स्ट्रिङ अपरेसनको लागि जाँदैछौँ तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला दर्शकबिन यो हामी ठ्याक्क यो थानकोटको लाइक चन्द्रगिरीको तल फेदमा एउटा गाउँमा आइपुगेको छौँ यहीँको एउटा कुनै घरमा उहाँ बस्नुहुन्छ भन्ने इन्फर्मेसन पाएको छौँ र हामी त्यो उक्त घरमा जाँदैछौँ
दर्शकबिन हामी पीडितको गुनासो मात्रै होइन उहाँहरूले न्याय पनि पाउनुपर्छ र यस्ता दलालहरूले फेरि पनि कुनै नेपालीलाई नठगुन् र कुनै व्यक्तिहरू काम गर्नुको अल्छीले आफ्नो सुखसयल जीवन बिताउनको लागि आम सर्वसाधारण सोझा नेपालीलाई विदेश पठाइदिने प्रलोभनमा लाखौं पैसा कुम्ल्याएर आफ्नो ऐस आरामको जिन्दगी बिताउने सपना बोकिरहेको छ भने पनि त्यस्ता व्यक्तिलाई पनि केही अगाडि बढ्नुभन्दा पहिले 1000 पल्ट सोचोस् भन्ने किसिमले पनि हामी पीडितको न्यायको लागि कमला भण्डारीको घरमा पुगेका छौं। दर्शकबिन कमला बस्ने घरमा पुग्दा कोठामा ताला लगाएको भेटेपछि हामी उनलाई खोज्दै खोज्दै उनको कुखुरा फार्ममा पुग्यौं। हेर्नुस् यो दृश्य। उहाँहरूलाई चिन्नुहुन्छ माथि खोल्नु ल खोल्नु माथि चिन्नुहुन्छ नि अनि उहाँ चाहिँ हामी समक्ष गुनासो लिएर आउनुभयो। तपाईँले विदेश लगिदिन्छु भनेर पैसा लिनु भएको थियो नि त अगाडि हो त्यो ऊ नगर्नु न मलाई हामीले आफै कुरा गरिहाल्छ नि किन तपाईँले कुरा त धेरैपल्ट गर्नु भएको रहेछ नि होइन कुरा मात्रै गरेर भएन तपाईँले काम चाहिँ किन गर्नु भएन दिदी ए होइन त्यो एकछिन नबढाउनुहोस् है बसेर कुरा गरौँ न के हो तपाईँले बसेर कुरा गर्नु त्यो अफ गर्नु होला है होइन अफ हुँदैन हाम्रो अफ हुँदैन किनभने पीडितहरू हामी समक्ष बकेटा डकुमेन्ट लिएर आउनु भएको छ उहाँले धेरै पीडितहरू पनि ल्याउनु भएको छ तपाईँ पत्रकार होला के होला होइन तपाईँ पत्रकार भयो नि उहाँ रियालिटी के हो उहाँको पनि कुरा राख्नु तपाईँ एउटा पत्रकार मान्छे दुई पक्षको त्यही भनेर त दुई पक्षको कुरा सुनाएको अहिलेसम्म निकालेको छैन नि मैले दुई पक्षको कुरा सुन्नु बल्ल यहाँ आएर सल्लाह गर्ने त्यहाँ बल्ल तपाईँको रेकर्ड गर्नु हुने कि के भने भन्नु तर यो क्यामेरा सामने यो भिडियो अफर भिडियो अफ हुँदैन उहाँहरू पीडितहरू किन गर्ने कस्तो किन गर्ने किनभने के हुन्छ त अनि उसले अन गर्दा के भयो त के भयो भाइ हेलो आउनुहोस् तपाईँ तुरन्त तपाईँ आउनुहोस् न दुई पछि कुरा गर्नु मान्छे भेट्यो माथिकोमा कुखुरा फर्ममा को हो अनि पहिला यहाँ बसेर कुरा गरौँ न के हो उहाँले पनि रियालिटी बताउनु हुन्छ नि यतातिर थोरै जोडौँ ल आउनुहोस् यहाँ बस्नु पहिला बस्नु त्यो कहाँ राख्नु बसेर कहाँ जान्छ आउनु तपाईँ होइन पीडित हजुर म पनि छु अरू पनि आउँदै हुनुहुन्छ ल बस्नु छ अरू छ नि तपाईँले कसलाई पीडित गर्नु भएको छ उहाँहरू छ तपाईँ यस्तो मान्छे के भएको यो हात चाहिँ मेरो त मान्छे लडेर के भएर मैले तपाईँलाई त आमा सम्झेको थिएँ भगवान सम्झेको थिएँ तपाईँलाई तर त्यही के हो सम्झेको भयो तपाईँले के मैले तपाईँलाई त्यही सम्झेको तपाईँको इज्जत यही हो समाजमा बसेर हामीले गर्नुपर्ने कर्तव्य यही हो भन्नुहोस् त मैले तपाईँलाई के गरेको थिएँ त भन्नु त तपाईँले के गर्नु भएको छ र छैन भन्ने कुरा त उ छ त प्रमाण छ त अनि के प्रमाण तपाईँले जापान पठाइदिन्छु श्रीमान श्रीमती कुक भिसामा भनेर तपाईँले के हो यो तरिका भन्नुहोस् त फोन गर्दा उठाउनुहुन्न अलि चित्रान्छु भन्नुहुन्छ फुटबलछु भन्नुहुन्छ विशाललाई फोन गर्दै त विशाललाई फोन गर्दै त को तपाईँ विशाल भने ठिकै छ ठिकै छ तपाईँको विशाल होस् को होस् ल ठिकै छ अब अलिकति म बोल्छु ल बोल्नु तपाईँले उहाँहरूलाई जापान लगिदिन्छु भनेर पैसा कति लिनुभएको थियो उहाँहरूले कति कति पठाउनु त्यसमा चाहिँ मलाई पनि याद भएन याद भएन। म कति अहिले जग्गा किनभने अहिले मेरो टाउकोमा चोट छ होइन यही टाउकोको चोटले गर्दाखेरि मलाई त्यसमा केही थाहा भएको छैन ओके हजुरको नाम के डिस्चार्ज भएको लामा म गुड टिभीबाट धर्म सुन्नुहोस् डिस्चार्ज भएको 2 दिन पनि भएको छैन होइन ठिक छ त्यो डिफ्रेन्ट बाटो भयो तपाईँले पैसा लिएको त 1 वर्ष कसैको 1 वर्ष कसैको 1.5 वर्ष कसैको 2 वर्ष पनि हुन लागिसकिसकेछ होइन तपाईँले काम किन गर्नु भएन काम त यो मैले त गर्ने प्रोसेसमा उतातिर पठाएको होइन उताको यही लकडाउनले गर्दाखेरि हामीलाई ढिला भयो भनेर भनौँ मैले जहिले राम्रो काम होला होइन त्यो दिन मैले सबै पन्ड्याको ल्याउँछु भन्ने मलाई थियो मलाई यो सबैजनाको थियो र मैले लिने पनि लिन्थेँ होइन मलाई त्यो केही पनि ऊ थिएन मेरो जापान चाहिँ कसरी पठाउनुहुन्छ तपाईँले जापान त उतैबाट प्रोसेस कस्तो भने उताबाट मान्छेले मान्छे मगायो भने हामीले यताबाट पठाइदिन्थ्यो मान्छेले मान्छे मगाउँछ उहाँबाट त मेरो चाहिँ होटल खाली छ कसले मगाउँछ तपाईँको मान्छे को छ हाम्रो त उहाँ धेरैजना छन् अब अब नन्नामा चाहिँ उहीँ छन् अनि ऊ के अरे अनि दाईहरू उहीँ छन् छोरीहरू उहीँ छ सबै थाहा छ उहाँलाई नै थाहा छ नि
मलाई थाहा छ तपाईले भन्नु पर्यो नि त खै थाहा भएर त कति वर्ष भइसक्यो भन्नुस् त नभइकन त मैले भन्नुस् त तपाईले ठोय कति वर्ष भयो म त श्यामलाई पठाएँ दिलबहादुर कटुवालाई पठाएँ सबैलाई पठाएँ हैन लिएर पठाउनुहुन्छ अनि वहीँबाट दिनुहुन्छ हैन मलाई त वहीँबाट 5-10 हजार दिने हो मलाई त्यो यहाँबाट लागत चाहिँ कति लाग्छ तपाईँ लागत त उहाँ त 3 लाख रुपियाँ तपाईँको हिजोको डकुमेन्ट ल्याउनु ऊ बनिया छैन नि त तपाईको यो ऊ के अरे अनि मेन पावरहरू त बनिया छैन नि मेरो मेरो ऊ छ भनेर यत्रो धाक धम्की दिने तपाईले हामीलाई है तपाईले हामीलाई मान्छे नै सोच्नु भएन है के भनेर गुन्डा गर्दी दाग धम्की यस्तो त्यस्तो भनेर कस्तो भन्नुभयो एसएमएस गर्नुस् त तपाईको छोरा भनौँ त जहिले पनि अनलाइनमा के हो फोन गर्दाखेरि 10-15 ताल फोन गर्दाखेरि तपाईँलाई भेट्नै नसकिने तपाईँको छोराले मात्रै उ गर्ने के हो यो तरिका तिमीले गरेर थिएन र अनलाइनमा के हुन्छ तपाईँले कल गर्दाखेरि जहिले मेरो मम्मी छैन तपाईँ जहिले नआउने के हो डिप्रेसनमा थिएँ मनको कुरा छोड्दिनु कि म त डिप्रेसनको कुरा छोड्दिनु मान्छे मनको कुरा छोड्नु के भन्नु तपाईँले यहाँ गुन्डा गर्दी के भन्नु तपाईँले धाक धम्की दिन्छ अरे धाक धम्की दिनु भएको छ अरे यहाँ तपाईँले के छ अरे नाम यहाँ पक्नु है दिदी यहाँ हेर्नुहोस् यो भ्याली किचन एन्ड फ्यामिली रेस्टुरेन्ट हजुर यो कसको हो यो हाम्रो दाइको दाइको हो हजुर अनि उहाँहरूले त्यसमा कामै गर्नु भएको छैन यो पेपर कसरी बन्यो त्यहीँबाट हो दाइले बनाइदिने हो होइन त्यो त हामीलाई त्यो थाहा छैन काम गरेको मान्छेले त त्यहाँबाट बनाउँदैन काम गरेको मान्छेले अनि जुन सुकै पनि 10 वर्षसम्म एउटैमा टिकेर अनि काम गरे हुँदैन हैन सुन्नु न त्यहाँ 10 वर्ष नगर्ला एक दिन भए पनि त्यहाँनिर उहाँहरूको कोही फ्यामिली त्यहाँ गएर काम गर्नु भएको छ यो रेस्टुरेन्टमा छैन नहोला अब त्यो त मलाई थाहा छैन सुन्नुहोस् है अब यो उहाँले काम नगरेको यो पेपर तपाईँहरूले कसरी बनाउनु भयो यो चाहिँ तपाईँले फोटोकपी लिनु भएको जे भए पनि मेरो प्रमाण हो तपाईँले बनाइदिनु भएको तपाईँले यो डकुमेन्ट बनाएर यही कामको लागि उहाँलाई पठाउनु लागेको हो नि त होइन उहाँलाई अथवा उहाँको श्रीमानलाई यो उहाँले कामै गर्नु भएको छैन भने यस्तो निलो पेपर त मैले बनाएको थिएन यो तपाईँले पठाइदिएको हो तपाईँले पठाइदिनु भएको नडाट्नुहोस् न तपाईँ नझोक्याउनुहोस् मान्छेलाई चप्परी मुनि पारेर नगर्नुहोस् तपाईँलाई झुकाउन पर्ने कारण के छ अनि के छ भनेपछि के भएको भन्नुहोस् त कति वर्ष भइसक्यो सुन्नु न यो पेपर ल ठिकै छ बनाइदिनु यो पेपर होइन यो ठिकै छ यो मानौँ न हामीले बनाइदिएको होइन तर त्यतिर जाने मेरो सहमति उहाँ हुनुभएको होइन तपाईँ भन्नु त के सहमति तपाईँलाई यो पेपर बनाएर तपाईँले हुन्छ भनेर तपाईँले हुन्छ भन्नुभएको होइन तपाईँ त्यतिखेर सहमति हुनुहुन्थ्यो कि थिएन अहिले आएर यो पेपर किन बनाइनु पर्यो कसो बनाइनु भन्ने कुरा हुन्छ अहिले सहमति छ इलिगल कुरा गर्न मिल्छ सहमति छ तर सहमति भएन खैन हामीलाई कति महिना मोडाइदिनु थियो यो इलिगल हो हामीलाई वचन कति महिना मोडाइदिनु थियो 10 साल पोहोर होइन मसँग कुरा गर्नु न तपाईँले अरूसँग किन कुरा गर्नुहुन्छ होइन उहाँ बिचमा आउनु घरको परिवार कुरा भए पनि रियालिटी बोल्नुपर्छ क्या तपाईँ आफै भन्नुहोस् न यो लिगल हो यो बनाउन मिल्छ उहाँले यो त होटलबाट बनाइदिएको होटलमा पनि तपाईँहरूको सहमति भयो होला नि त हामी जाम्ला होइन तपाईँ र हामी जाम्ला तपाईँ गएपछि हुन्छ त्यही त तपाईँको आइडियामा चाहिँ तपाईँ त अब यो कारोबार गरिराख्ने मान्छे तपाईँलाई त आइडिया छ अब यसरी त्यहाँनिर कामै नगरेको मान्छेलाई यहाँ त्यहाँको पेपर यसरी बनाउन मिल्छ कतिमा सम्झौता हुन्छ तपाईँहरूको यो 40,000मा गरिदिनु 40,000मा बनाइदिनुहुन्छ कतिजनाको बनाइदिनु भयो अहिलेसम्म खै कतिजनाको बनाउनु दाइलाई नै थाहा छ होइन तपाईँले चाहिँ कतिजना होइन मबाट नि त्यही कति गयो त्यो थाहा छैन दाइले अरू पनि अन्य मान्छे कतिजना बनाउनु त्यो मलाई थाहा भएन यो इलिगल हो भन्ने थाहा छैन मलाई थाहा भएन थाहा भएन तपाईँ कामै नगरेको मान्छे त्यहाँबाट सर्टिफिकेट निकाल्नु लिगल हो लिगल हो मैले दिलबहादुर कटुवालको डाउनटाउन रेस्टुरेन्टबाट निकालेको छु म्याम बुझ्नु न ल हिँड्नु डाउनटाउन रेस्टुरेन्ट होइन 72 सालको त्यो गर्न मिल्छ त्यो लिगल हो लिगल्ली नै हो लिगल हो त्यो लिगल हो अरे ओ माई गॉड यो कुन चाहिँ लिगल हो डाउनटाउन रेस्टुरेन्टमा जानुस् उल्लेख सुन्नुस् हैन तपाईहरुको त्यसो दिलबहादुर कटुवाललाई फोन हान्नु लिगल्ली रहेछ कि इलिगल्ली रहेछ कुन रेस्टुरेन्टमा तपाईहरुको सहमति हुन्छ यसरी हाम्रो त यो डाउनटाउन रेस्टुरेन्टमा दिलबहादुर कटुवालको गरायो हैन जहाँ मान्छे छैन त्यहाँबाट गराउन दाइको छ यो अझ दुईटा छ उनको रेस्टुरेन्ट दुईटा छ हैन दुईटा भएर 12 वर्ष पुगेको छ त्यहीबाट बनाउँछ ओके उनले नै त्यहीबाट बनाउँछ अब ठीक छ यो तपाईहरुले सहमतिमा 40,000 दिएपछि जुनसुकै होटलले तपाईहरुलाई यस्तो पेपर दिदो रहेछ हैन दिन्छ ओके ल ठीक छ अब तपाईहरुले उहाँको काम चाहिँ के भएर रोक्नु भयो किन गर्नु भयो किनभने यो लकडाउन भयो नि लकडाउन भइसक्यो लकडाउन भएपछि सबै कुरा अनि त्यहाँ पछाडि भनिदियो होइन पछाडि भनिदियो दसैँ तिहारको बिचमा गरिदिन्छु भन्नुभएको थियो तपाईँले विशाललाई फोन गर्न विशालले फोन गरेर म भोलितिर आउँछु भन्नु दसैँ र तिहारको बिचमा गरिदिन्छु भन्नुभएको थियो तर अहिलेसम्म किन छैन मैले 16 पटक 17 पटक तपाईँलाई कल गर्दाखेरि किन उठाउनुहुन्न बहिनी मैले त्यतिखेर सुन्नुहोस् मेरो तपाईँलाई म सब डकुमेन्ट देखाउँछु होइन म कुन स्थितिमा थिएँ भनेर
मेरो त किन मैले त अब तपाईँलाई यो भन्न पर्दाखेरि मलाई कस्तो छ भने अब यो कुरा मलाई भन्दा पनि नभनौँ होइन म त एक्लो महिला पीडित हुँ होइन म खै थाहा छैन मलाई मेरो श्रीमान छ मेरो जापान छ उहाँ छोरा छ भनेर तपाईँले भन्नुभएको छ मलाई कलङ्कीमा हुँदा त्यसो भन्नुभएको छ तपाईँले होइन जापान त छ साँच्चै भन्नुभएको छ हाम्रो चाहिँ छुट्टै तपाईँको छोरी पनि छ तपाईँको छोरा छ जापान हुनुहुन्छ हाम्रो छुट्टै बस्नु भएको छ होइन तपाईँको मेरो दिदी पनि जापान छ भन्नुभएको छ तपाईँको दाइ अस्ट्रेलिया छ भन्नुभएको छ सबै छ सबै भएपछि हामीलाई गरिदिनु पर्यो नि त किन गरिदिनु भएन 3 महिनाभित्र गरिदिन्छु भनेर तपाईँले यो गर्नुभएको हामी जस्तो सोधा सिधा किन तपाईँले आशा गर्नुभयो अनि कस्तो सानसोले बोल्नु न त्यही आउनु भएको थियो त हाम्रो घरमा आएको थिएँ म किन दुःख दिनु भयो हामीलाई भन्नुहोस् सानसोले बोल्नु न सानसोले बोल्नु उहाँको टाउको हेर्नु क्या यहाँ हेर्नु यहाँ बोलेर हेर्नु न तर मलाई कति पीडा छ त्यसलाई थाहा छ उहाँलाई पनि पीडा छ नि त तपाईँ एउटा महिला भएर महिला पीडा बुझ्नु सक्नु न मैले उहाँको कन्डिसन कस्तो छ थाहा छ सक्छु तर हाम्रो पीडा छ नि हेर्नुहोस् त हामीले के गर्नु पर्यो भन्नुहोस् त हामीले त तपाईँलाई के भनेको छ तपाईँले किन कराउनु भएको तपाईँले के भन्नु उहाँ जरक हुनुहुन्छ उहाँसँग सानसोले बोल्नु भन्दैछ जरक उहाँको जरक पीडा तपाईँले देख्नु भएको छ ब्याज 3 रुपियाँ ब्याजले 1.5 वर्षसम्म पैसा 4 लाखको कति पुग्यो होला सुन्नु न त्यो हामीसँग कुरा त्यो हामीसँग कुरा हो त त्यो हामीसँग सरकार कुरा होइन नि त उहाँले त प्याज दिने दिन भरि चियर दिन उहाँले काम सानसोले बोल्नु म सानै बोल्छु तिमी पनि नबोल्नु भाइ नबोल्ला तपाईँ हो सुन्नु तपाईँ एउटा पत्रकार हो सुन्नु न होइन सुन्नु तपाईँ एउटा पत्रकार हो होइन सुन्नु यता सुन्नु एउटा कुरा सुन्नु तपाईँ नसुन्नुहोस् है मलाई नसुन्नुहोस् एउटा सुन्नु नगर्नुहोस् है तपाईँ एउटा कुरा सुन्नुहोस् तपाईँ एउटा पत्रकार मान्छे होइन तपाईँले त्यो क्यामेरा अब तपाईँले रिमा लाउनु भएको छ उहाँ त्यो क्यामेरा तपाईँले रिमा बोक्नु भएको छ त्यो हाम्रो समस्या कुरा होइन नि त तपाईँ त हाम्रो समस्या बुझ्नु आउनु नि त त्यो त तपाईँको समस्या कुरा होइन त्यो त तपाईँको प्रब्लम लिएको होइन नि त मैले यो मेरो आफ्नो स्वतन्त्रताले तर तपाईँको प्रब्लम हो नि त त्यो त उहाँले त 3 रुपियाँ ब्याजमा लिनुभयो कि 1 रुपियाँ ब्याजमा लिनुभएको त्यो त उहाँको प्रब्लम हो उहाँको रेस्पोन्सिबिलिटी त पुरा गर्नु परेन उहाँले 3 महिना माग्नुहुन्छ भनेर जनताको सानसोले बोल्नु भनेको जरक जरक के छ सानो तपाईले उहाँको म पनि छुइनँ यहाँनिर तपाईँको पीडित हो त तपाईँले के भनेको छ त हामीले एकछिन नबोल्दिनु न भने होइन तपाईँले उहाँको पैसा एउटा कुरा भन्नुहोस् तपाईँको काम हुँदैन तपाईँको पैसा पाउँदैन भनेको छु त भन्दैछु त हामीले सल्लाह दिइरहेको छौँ त बारम्बार सल्लाह दिँदा के सल्लाह दिनु भएको छ जो चोरो छ ठुलो सोर पैसा तुरन्त फिर्ता चाहियो अहिलेको अहिले सानो ब्याज सौदे चाहिन्छ सानो नि ब्याज चाहिन्छ पैसा खेलाची होइन ठुलो कुरा गर्ने होइन के बहिनी तपाईँसँग ठुलो कुरा सानसोले बोल्नु कस्तो ठग्यो के सांसद हो के सांसद पैसा दुनियाँमा ठगेर हिँड्ने लाज पनि छैन ठुलो कुरा गर्ने हँस्ने तर ठगेछ त्यहाँ कहाँ छैन त्यहाँ तपाईँको त्यहाँ बगेर कहाँ छैन जानु सक्दैन जानुहोस् यहाँ नगरौँ जानुहोस् कहाँ गएर लड्नु छ जानुहोस् ल लड्नु कहाँ गएर लड्नु त लड्नु जानुहोस् एकछिन पहिला हो बुझ्यो जानुहोस् कहाँ गएर के गर्नु छ जानुहोस् कहाँ अदालत छ जानुहोस् गुन्डा लाउँछु अरे अझ मार्छु अरे कुमार राई तामाङ तपाईँ कुमार राई तामाङ होइन कुमार राई तामाङ हो कुमार राई तामाङ होइन कुमार राई तामाङ होइन उहिले गुन्डा लगाएर हामी मरिँदैन क्या दुनियाँ ठग्न ठुलो कुरा गर्ने त्यस्तो गर्ने बढाएर राख्नु भएको अहिले साह्रै हुनुभयो होइन होइन बहिनी म यो धेरै सुन्नु न उहाँ डिप्रेसनमा मान्छे हो होइन त्यो चर्को सुन्नुहुन्न त्यो सरकारको भएन पब्लिकलाई तपाईँलाई धेरै ठाउँबाट फलो आइरहेछ होइन जानुहोस् तपाईँ जानुहोस् महिलाको ठाउँमा उभिएर भएर महिलाको ठाउँमा उभिएर कुरा गर्नु कस्तो महिलाको कुरा के कुरा गर्नु खोज्नु भएको तपाईँ आउनु भएको छ र भन्नुहोस् त कस्तो माथि आउँछ नआउँछको कुरा होइन नि तपाईँले रियालिटीमा बोल्नु पर्यो त मसँग यति गुन्डा छ मसँग यति छ म यो यस्तो मिलन चक्रे कसलाई भनेको छ यस्तो गर्छौँ भनेको कसले छ त्यो प्रमाण ल्याउनु त त्यो हुँदै हुँदैन त कसलाई भनेको छ ल्याउनु पिट्टिकै हुँदैन है त्यो धम्क्याएको हुँदैन जसले गरेको नि अर्को पनि छ नि मान्छे भने ल्याउनुहोस् क्या ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् कल डिटेल हेर्छु थाहा भएछ नि कल धम्क्याएको छैन त्यो थाहा भइहाल्छ भएर ए प्रमाण चाहिने होइन ठग्ने प्रमाण चाहिने प्रमाण हुँदैन ल्याउनुहोस् होइन तपाईँसँग च्याटिङ हाम्रो पनि छ यहाँ पनि छ होइन त्यो लेखेको ल्याउनुहोस् ल ठिकै छ यो सभाले त्यो दिदीहरूलाई एकछिन पख्नुहोस् एकछिन यहाँ आउँदै हुनुहुन्छ अर्को दाईहरू पनि आउँदै हुनुहुन्छ पख्नुहोस् एकछिन तपाईँ यहाँ जानुपर्छ अहिले जानुपर्छ होइन यहाँ आउँदै हुनुहुन्छ दाईहरू पख्नुहोस् एकछिन पख्नुहोस् अनि त्यस पछाडि सँगै जाने खानको
होइन हिँड्नु न अनि किन चाहिँ बसिराखेर आउने मान्छे वहीँ आउँछ नि आउने मान्छे वहीँ आउँछ आउने मान्छे वहीँ आउँछ नि होइन दिदी तपाईँलाई के भन्नुभएको थियो यहाँ आउनु त तपाईँलाई अगाडिसम्म फोनमा उहाँले के कस्तो खालको रेस्पोन्स दिनुभएको थियो अहिले त उहाँले त सल्लाहले मैले दिन्छु भनेर भनिरहेको छु गर्छु भनेर भनिरहेको छु भनेर भन्नुभएको छ हामीले त त्यही गरिदिएको पोहोर भदौमा हामीले मैले पैसा दिएको दसैँ र तिहारको बीचमा हुन्छ भनेर उहाँले भन्नुभयो तर दसैँ र तिहारको बीचमा पनि नभएर मङ्सिर पहिलो दोस्रो हप्तासम्म हामीले पर्खिँदाखेरि कति उहाँलाई फोन गर्दा फोन नलागेको कहिले चितवन छु भने कहिले हेटौडा कहिले धरान छु भनेर भन्नुभयो अहिले बाबुको हेर्नुहोस् न है गएको थिएँ मैले नायकता बनाउनलाई अनि त्यो तपाईँको सीता दिदीलाई थाहा छ सबैले थाहा छ बहिनी त्यो कुरा नगर्नु तपाईँले पैसा दिनुहुन्छ कि काम गर्नुहुन्छ हजुर हामीले त अब उताबाट जे आउँछ हामीले त्यही दिन्छौँ होइन पैसा काम होइन पैसा माग्नुहोस् तुरन्त भान्जी पैसा सानो ब्याज तुरन्त तपाईँलाई के चाहिएको भन्नु मलाई पैसै चाहिन्छ मलाई सापन चाहिँदैन अब सापन नै सापन मलाई पर्दैन सानो ब्याज कति तिरेको महिनामा कति कति तिर्ने गरेको छ मान्छेसँग ल्याएर पैसा तिरेको छ महिनाको हिसाब गरेर मैले कतिमा ल्याउनु भयो त्यो कुरा मलाई थाहा भएन होइन तिर्नु पर्यो कति पैसा भएको त सानो ब्याज त तपाईँले ओसाउनु पर्यो नि तिर्नु पर्यो नि मेरो चप्पल ल्याउ न तलको उसमा चाहिँ मेरो ऊ चाहिँ त्यो पत्र र अनि दिदी यो होटलको मान्छेलाई फोन लगाउनु त एकपल्ट यो तपाईँको भ्याल्यु किचन फ्यामिली रेस्टुरेन्टको मान्छेलाई यो पेपर कसरी बनाएको रहेछ ल त्यो सोधौँ ल होइन चप्पल त्यही छन् मेरो चप्पल ल्याइदिए साह्रै होइन हामी त्यहाँ चौकी जान लागेको हामीले दर्शकबिन कुराकानी गर्ने क्रममै म थानकोट प्रहरीकोमा जान्छु भन्दै कमला निस्केर हेर्नुहोस् यो दृश्य मेरो तिनी काया सबै ल्याइदिए नि बेस आउनु यताबाट जाउँ न यताबाट जाउँ यहाँबाट नि बाटो छ पानी त्यही माटो तल छ त्यो गरिदिनु होला है ल हिँड्नु अनि उतैबाट गएको भए हुन्छ नि दिदी किन यहीँबाट झन् छिटो हुन्छ ल हिँड्नु ल हिँड्नु नि त हिँड्नु जाउँ अब मैले चाहिएर काम गरेर आउने त्यहाँबाट अनि ऊ बाटो भनेर त्यो हामीलाई थाहा हुँदैन उनीहरूलाई थाहा होला उनीहरूले जे बोल्छन् त्यही बोल्छन् उनीहरूको बाटो उनीहरूले गर्छन् होइन मेरो बाटो मैले गर्छु आफ्नो आफ्नो बाटो गर्ने त्यो सबै छ बहिनी तपाईँको पनि छ मेरो पनि छ होला होइन त्यसमा हेर्नु होला त्यसैले थाहा हुन्छ मेरै घर आएर बासा बसेर जानुभएको तपाईँ त्यसै गएको होइन चलाउनको लागि चाहिँ तपाईँले गर्दिनँ भन्नु पर्यो नि गर भनेपछि कागज बनाइयो ल्याइयो जानुहोस् तपाईँ तपाईँको बाटो चल्नुहोस् म मेरो बाटो चल्छु तपाईँको बाटो चल्नुहोस् म मेरो बाटो पसेर चल्छु भनेपछि सकिएको ठुलो कुरा गर्ने थाना होइन महादेवी स्थान मन्दिर भन्न त्यो त जले पनि भन्छ बहिनी गरी खाने भाँडो सबैको हुन्छ सबैले भन्छ तपाईँले के गरी खाने भाँडो भनेर ठग्न मिलेन नि त दिदी ठग्न पाइन्छ भने तपाईँ जस्तो एउटा क्यामेरा चलाएर मैले चाहिँ पैसामा बिक्ने म होइन बुझ्नु भएको काम गरेर कसरी आउनुभयो कसरी आउनुभयो यहाँ प्रमाण सहित त्यस्ता जाँदा कागजका प्रमाण दुनियाँसित हुन्छन् दुनियाँसित हुन्छन् कागजका प्रमाण तपाईँले चाहिँ फेक बनाएको सबै भएर पुरानो सबै भएर किन मलाई फर्काउन किन मलाई फर्काइस भनेर त म त मेरो बाटो आइरहेको दुनियाँलाई ठाउँ थालेर त हिँड्छ नि त पछि हाम्रो त छ बाटैमा उहाँले हामीलाई पैसामा बिकेको यानि कि यति तुच्छ शब्द चियामा बिकेर मेरो पछि आएको भन्ने खालको जस्तो
गाली गलौजको शब्दहरू हामी माथि बोल्छिन् र हामीले प्रमाण देखाउनुस् भन्दा यसरी हामी माथि हातपात गर्छिन्। हेर्नुस् यो दृश्य। के रे केमा चियामा बिकेर रे तपाईँले देखाउनुपर्छ। मैले बिकेको प्रमाण देखाउनुहोस् न। म बिकेको प्रमाण देखाउनुहोस् न। तपाईँले प्रमाण देखाउनुहोस् के म बिकेको अगाडि उन कसले गरेको कसले गरेको कसले गरेको कसले हात हालेको किन हात हालेको के भने त पैसामा बिकेको देखाउनुहोस् न। पैसामा बिकेको देखाउनुहोस् न। दुनियाँलाई ठगेर हिँडेर अप्सन छैन। खै उल्टा हात लाउने बिजुवालाई हात हाल्ने हजुर आमा यहाँ हात भाँचेको नाटक हो। हात भाँचेको मान्छेले यत्रो पलाउँछ। अब नाटक हो के हो पैसा ठगेको दुनियाँलाई बाहिर बाहिर पठाउँछु भनेर ठग्दै हिँडेको। हिँड्ने भए चुलाएर हिँड्नु होइन। तपाईँ चुलाएर हिँड्नु नि त नि। ठाउँमा गएपछि कुरा गरौँला नि। ठगेर सगेर के त्यतिको ठगेर त कहाँ ल्याएको त उहाँले हामीलाई गर्ने आक्रमण अझै रोक्नु भएन। क्यामेरा पर्सनले अगाडिबाट भिडियो खिच्दै गर्दाखेरि त डट डट जस्ता एकदमै तुच्छ शब्द लिएर सिधै अट्याकै गर्नुभयो। उहाँले हाम्रो क्यामेरा भुइँमा झारिदिनु भयो। यो दादागिरी कहिलेसम्म? हेर्नुस् यो दृश्य। एउटा व्यक्ति जसले आम सर्वसाधारण सोझा सिधा जनतालाई प्रलोभन देखाएर लाखौं पैसा असुलेको छ, ठगी गरेको छ, उही व्यक्तिको यस्तो धम्की र यो दादागिरी के का लागि र कहिलेसम्म? चुलाएर हिँड्नु भन्दैछु त। कोर्दै हिँड्छ बाटोमा किन चाहिँ बाटोमा हामी त हाम्रो ठाउँमै जाने हिँड्ने तेरो उसमा जाने हिँड्ने अब त्यो ठाउँमा पैसा कसले मलाई ठग्यो त्यो थाहा भइहाल्छ। हाल्न यी गाडी खान्न पाएर आएको थिइस् मेरो आमा बस्यो भए त यही खान्थेँ नि कुखुरा गोसी त मदरचुत हामी हाम्रो ठाउँमा जाँदाखेरि चाहिँ त्यसले चाहिँ उ गर्नुपर्छ। साले किन हिँड्ने नि हामी गाडी यहाँ जान्छौँ त्यो गाडी छैन र जस्तो हिँड्ने त होइन।
मिलनमा त ल भयो त्यसो भने माथि यहाँ माथि आइसकेको यो गाडी ट्याक्सी खै दर्शकबिन हामीले कमला भण्डारीलाई जब भित्र लगिसक्यौँ भित्र लगिसकेपछि मैले थानकोटको डिएसपी